एसई कक्षा 11, 12 र टीयू का परीक्षा सम्बन्धी हरेक ताजा जानकारी सबैभन्दा पहिले पाउनका लागि हातेमालो खबरलाई रातो सब्स्क्राइब लेखेको अक्षरमा थिच्नुहोस् र सँगै रहेको बेललाई दबाउनुहोस्। हातेमालो खबरलाई रातो अक्षरमा लेखेको सब्स्क्राइब बटनमा थिच्नुहोस् र सँगै रहेको बेललाई दबाउनुहोस्। एकपल्ट यो भिडियोलाई पुरा हेरिदिनु होला, एउटा लाइक गर्न नबिर्सनु होला अनि कमेन्टमा नेपाल लेख्नु होला। हिजो मन्त्री परिषदले राति निर्णय गरे, अहिले म तपाईँसँग कुरा गरिराखेको छु। मन्त्री परिषदले गरेको निर्णय प्रमाणित भएर आउन बाँकी छ। दोस्रो कुरा के हुन्छ भनेदेखि, यो एसईको परीक्षाको सन्दर्भमा 28 सालको हाम्रो जो चाहिँ शिक्षा ऐन छ, त्यसपछि 8 संशोधन पछि यी व्यवस्थाहरू गरिएका छन्। त्यसैले यो ऐनले नै व्यवस्था गरेको छ क्या, यो हामीले बाधा अड्काउलाई टेकेर यो सङ्कटलाई ध्यान दिएर यो निर्णय गरेका छौँ। त्यस कारणले त्यो निर्णयको चाहिँ औपचारिकमा राजपत्रमा पनि छापिएको छ एउटा। त्यसले केही दिन हामी पक्छौँ। हामीले चाहिँ कसरी सोचेका छौँ भनेदेखि, अब सङ्क्रमण बढ्दै गएको, 3,000 माथि स्कुलहरू क्वारेन्टाइनमा बदलिएको, विद्यार्थीहरूमा चाहिँ मनोवैज्ञानिक समस्याहरू देखा पर्न थालिराखेको, 2 महिना हाम्रो यता 2 महिनाभन्दा बढी बितिसकेको छ, अझै फेरि चाहिँ अर्को आगामी 2 महिना एकदम सङ्क्रमण चाहिँ बढ्दै जाने आकलन गरिएको हुनाले परीक्षामै आधारित भए सोध्न सकिएन। त्यसै कारणले हामीले अहिले विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई मान्यता दिने गरेर राष्ट्रिय परीक्षा बोर्डले प्रमाणित गरिदिनुपर्छ। त्यो प्रक्रियामा चाहिँ हामीले अब हाम्रो तल चाहिँ शिक्षा विकास समन्वय एकाइ छ, फेरि स्थानीय तहलाई विद्यालय शिक्षाको जिम्मेवारी दिएको छ, त्यहाँ पनि शिक्षाका समितिहरू छन्। अनि फेरि के छ भन्दाखेरि, हाम्रो ऐन पछि हामीले जो चाहिँ कार्य विस्तृतीकरणको जो व्यवस्था गरिएको छ, त्यसले चाहिँ 10 परीक्षाजीमा चाहिँ प्रदेशलाई दिएको छ। त यो सबै पक्षलाई हेरेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डले एउटा कार्यविधि बनाउँदैछ मूल्याङ्कनको पनि, र त्यो कार्यविधिमा आधारित यो प्रक्रिया अगाडि बढ्छ। त्यसैले मैले अहिले यति भन्न सक्छु, परीक्षा हुँदैन, विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई आधारित गरिसकेर एउटा निश्चित कार्यविधिको आधारमा यसलाई व्यावहारिक ढङ्गले गरिन्छ। मेरो बुझाइमा चाहिँ झन्नै 1 महिना जतिमा यो सबै कुराहरू राजपत्रमा यो छापिएर आइसकेपछि 1 महिना जतिमा हामी यो काम सक्छौँ भन्ने मन्त्रालयको बुझाइ छ। मन्त्रालयले अरू आन्तरिक अरू छलफल पनि यसभित्रपट्टि गरेको छ, तर कार्यविधि बनाउने जिम्मेवारी चाहिँ राष्ट्रिय परीक्षा बोर्डलाई छ। कस्तो छ भने, सामान्यतः यो 10 जो पढाइ छ नि, पहिलेको एसएलसी अहिलेको एसई, यो चाहिँ रोजगारीसँग नै गाँसिएको छ। यहीँबाट सेना प्रहरीमा जाइन्छ, यहीँबाट खरदार उत्पादन हुन्छ, अनि यो अलिकति बाहिर पढ्न जाने कुरा छ भने गाँसिएको छ। त्यसैले यो पक्षलाई हेरेर यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले नै प्रमाणित गरिदिनुपर्छ, अरूले गरेको आधारमा हुँदैन। अहिले मन्त्री परिषदले त्यो चाहिँ निर्णय गरिदिएको छ होइन। अब तर अरू उठेका जो छलफलहरू छन्, ती छलफललाई पनि हामीले सकारात्मक ढङ्गले लिएको छ। मोटामोटी हामीले छलफल गरेर अब जेठभरिमा हामी चाहिँ यो समग्र चित्र, आगामी मार्गचित्र चाहिँ हामी तयार गर्छौँ भनेर लागेका छौँ। यो पनि हामीले वास्तवमा एउटा चाहिँ मन्त्रालयको टोलीले नै वर्कआउट गरेपछि हामी त्यो ठाउँमा पुगेका हौँ। दोस्रो कुरा चाहिँ उच्च शिक्षाको सन्दर्भमा विश्वविद्यालय अनुदान आयोगको अध्यक्षको एउटा टोली बनायौँ, त्यसले रिपोर्ट दिएको छ। अझ युनिभर्सिटी लेभलमा त हुँदै गरेको परीक्षा स्थगन भएको हो, सिटिबिटीमा पनि हुँदै गरेको परीक्षा स्थगन भएको हो। र त्यसैले अहिले विश्वविद्यालयहरूले आआफ्नो ढङ्गले यो कामलाई अगाडि बढाउनु भएको छ। हामीले के भनेका छौँ भन्दाखेरि, सेमेस्टर सकिएको छ भने परीक्षा नहुँदै पनि अर्को सेमेस्टर चढाउनुहोस्, पठन पाठन अगाडि बढाउनुहोस्, कुनै उपयुक्त समयमा परीक्षा गरौँ। 12 परीक्षाको हकमा परिस्थिति सहज भएपछि परीक्षा गरिन्छ, अर्को ढङ्गले यसमा सोचिँदैन। 11 सन्दर्भमा हामीलाई कुनै कानुनी जटिलता छैन, मन्त्रालयले यो परीक्षै गराउनुपर्छ भन्ने पनि छैन, ढिला पनि भएको छैन। परीक्षा गर्दाखेरि चाहिँ पढाइको स्तर अगाडि बढ्ने र त्यसले चाहिँ गुणात्मकतालाई पनि जोड दिने भएको कारणले हामी अलिक बढी परीक्षामुखी चाहिँ भएका छौँ। अहिले विभिन्न कोणबाट, विज्ञहरूबाट आएका सुझावहरूलाई ध्यान दिएर
हामी आगामी दिनमा अहिले त अहिले भएको ऐन अन्तर्गत व्यवस्थापन गर्नुपर्छ। यी कतिपय सुझावहरूलाई चाहिँ हामी जो सङ्घीय शिक्षा ऐन हामी बनाउँदैछौँ अहिले हामीले चाहिँ क्याबिनेटले सैद्धान्तिक सहमति दिएर अर्थको सहमति प्राप्त भएर कानुन मन्त्रालयमा गएको छ, अब संसदमा जान्छ। यी कतिपय मुद्दालाई चाहिँ हामी भोलिको ऐनमा नै सम्बोधन गर्छौँ। स्कुल खोल्ने अन्तरिम योजना कन्टिन्जेन्सी प्लान हामी बनाइरहेका छौँ। प्लान ए, प्लान बी, प्लान सी। दसैँ अगाडि हाम्रो अहिले करिब चाहिँ 50-60 दिन चाहिँ सङ्क्रमण बढी हुने भएको कारण यो बिच हामी खोल्न सक्दैनौँ। फेरि मन्त्री परिषदले अन्तिममा खोल्ने स्कुल कलेजहरू, मठ मन्दिरहरू होइन, चाहिँ अरू चाहिँ धार्मिक संस्थाहरू होइन, चाहिँ पार्टी प्यालेसहरू, सिनेमा हल यस्तो सूचीमा राखेको छ नि त, त्यसैले चाहिँ हाम्रो अन्तिममै खुल्छ। त्यो कुरालाई हेरेर हामीले प्लान तयार गरेको छ। अझै सङ्क्रमण बढेर गयो भनेदेखि प्लान बीमा जानुपर्ने हुनसक्छ। एउटा त म यो जानकारी गराउँछु किनभने हामी यो तयारीको क्रममा नै छौँ। अर्को कुरा, 1-9 हाम्रो परीक्षा सिद्धिएको थियो, हामीले के भन्यो भने जसले परीक्षा सिद्धिएको छ उसको चाहिँ रिजल्ट गरिदिनुहोस्, कक्षा चढाइदिनुहोस्, अनि घर घरमा किताब पुऱ्याइदिनुहोस्। हामीले सरल ढङ्गले भनेका छौँ, यो भर्ना विगतको जस्तो हुँदैन, यसको अभिलेखीकरण गरिदिने, अभिभावकलाई तपाईँको बच्चा यति क्लासमा चढेको छ भने स्कुलले भनिदिन्छ, खबर गरिदिन्छ, अनि घर घरमा पुस्तक पुर्याउने हाम्रो चाहिँ व्यवस्था हो। पुस्तक बाहेक अतिरिक्त सामग्री पनि हामीले 1-3 लागि तयार गरेका छौँ। हामीले हाम्रो मानव स्रोत विकास केन्द्रमा एउटा पोर्टल निर्माण गरिएको छ, त्यसबाट पनि कतिपय पालिकाहरूले सामग्रीहरू छापेर वितरण गरिराखेका छन्। अब अहिले स्कुलहरू खोल्ने, कसैले खोल्न आफै निर्णय गर्न पाउनुहुन्न। कतिले चाहिँ मिडियामा पनि मैले सुने 1 स्कुल खोल्दैछन्, यो कुरा होइन। फेरि हामी भन्दैछौँ कि अहिले स्कुलहरू खोल्ने अनुमति दिइएको छैन। पहिलो 1 हामीले चाहिँ सिकाइलाई निरन्तर चाहिँ अभियान सञ्चालन गर्न लागेका, यो 4 पद्धतिको आधारमा यो अभियान सञ्चालन गर्छ। पहिलो चाहिँ पाठ्य पुस्तक घर घरमा पुर्याउने र अतिरिक्त सामग्री पुर्याउने, यो एउटा। दोस्रो कुरा चाहिँ एफएम र रेडियोहरूबाट चाहिँ पठन पाठन गर्ने, जो हामीले नाकाबन्दीको बेलामा पनि मधेस तराईमा गरेका थियौँ। तेस्रो चाहिँ टेलिभिजन केबल डिसोमहरूबाट त्यो पठन पाठन लैजाने, त्यसमध्येमा चाहिँ नेपाल टेलिभिजनबाट चाहिँ 9-10 अनिवार्य विषयको पठन पाठन चलिरहेको छ अहिले पनि 11-3। अहिले हामीले 1-8 सामग्री धमाधम तयार गरेका छौँ र हामी 1 त्यो पनि थप्दै जान्छौँ हामीहरू, र नेपाल टेलिभिजनबाट 1-8 जोड्न खोज्दैछौँ। अरू केबल र चाहिँ डिसोमहरूबाट हामीले 9-10 जोड्न खोजिरहेको छौँ। र हाम्रो चौथो चाहिँ के हो भन्दाखेरि, जहाँ इन्टरनेटको सुविधा छ त्यहाँनिर चाहिँ अनलाइन क्लासहरू पनि सञ्चालन हुन सक्दछन् भनेका छौँ। हाम्रो मूल कुरा चाहिँ हाम्रो के हो, पहिलो पुस्तक नै हो, दोस्रो एफएम रेडियो हो, तेस्रो टेलिभिजन हो, चौथोमा चाहिँ अनलाइनको। कतिले चाहिँ अनलाइन एकदम ठुलो भनेर प्रस्तुत गर्नुहुन्छ, दूरशिक्षा, भर्चुअल क्लास, सबै पद्धति, जुन पद्धति पक्रिँदाखेरि पनि विद्यार्थीलाई चाहिँ सिकाइसँग जोड्न सकियोस्। एउटा मान्यता विश्वव्यापी रूपमा के छ भने, सङ्कटको बेलामा पनि विद्यार्थीले सिक्न पाउने अधिकारलाई चाहिँ राज्यले प्रत्याभूत गर्नुपर्छ। अहिले हामीले त्यही कुरालाई अगाडि बढाएका छौँ, हामीले सबैलाई आह्वान गरेका छौँ, निर्देशिका जारी भइसकेको छ। यो 45-60 हो, तर सङ्कट बढ्दै जाँदाखेरि यो अगाडि पनि जान सक्दछ। र सम्माननीय प्रधानमन्त्रीले राष्ट्रको नाउँमा सम्बोधन गर्दाखेरि शैक्षिक सत्र बिग्रिन नदिने गरी शिक्षा मन्त्रालयले काम गरोस् भन्नुभएको सन्दर्भमा, अब हामी हिजो 220 स्कुल चलाउने, त्यहाँदेखि 192 पढाउने जो मान्यता थियो, तिनीहरू चाहिँ यो असामान्य परिस्थितिमा त्यो सामान्य ढङ्गले सोध्न मिल्दैन। त्यसले असामान्य परिस्थिति असामान्य ढङ्गले निर्णय गर्नुपर्छ। हामी चाहिँ विदा कटौती गर्छौँ, छुट्टीहरू कटौती गर्दछौँ, अतिरिक्त कक्षाहरू चाहिँ हामी चलाउँदछौँ, र पाठ्यक्रमले भनेको न्यूनतम सिकाइ चाहिँ के गर्दाखेरि प्राप्त हुन सक्दछ भन्ने उपायहरूको खोजी गर्ने हो। यो कुरामा पनि मन्त्रालयले लागि परिरहेछ। तिनै तहका सरकारहरू मिलेर संयोजनात्मक ढङ्गले यो कामलाई हामी अगाडि बढाउने क्रममा छौँ। म तपाईँ मार्फतबाट पनि 1 यो चाहिँ जहाँ जुन पद्धतिबाट सम्भव छ विद्यार्थीलाई चाहिँ शिक्षासँग जोडिदिनुहोस् म यो आग्रह गर्छु। 2 प्रणाली छन् नेपालमा विद्यालय शिक्षामा, एउटा चाहिँ सार्वजनिक शिक्षा छ, एउटा निजी लगानीको शिक्षा छ। यो कुन प्रणालीमा जाने त अभिभावक र विद्यार्थीले छनौट गर्ने कुरा हो। मन्त्रीको हैसियतले मेरो बुझाइमा चाहिँ जुनसुकै विद्यार्थीलाई पनि यो बेलामा सिकाउन केन्द्रित गर्नुपर्छ। तपाईँले सिकाउनु भएन भनेदेखि उसको त्यो शिक्षात्मक गतिविधि कमजोर हुन्छ,
मनोवैज्ञानिक समस्या देखा पर्छन्, डिप्रेसनका समस्याहरू आउँछन्। भोलि शैक्षिक सत्र चाहिँ सुरु हुँदाखेरि उसले त्यो गति नपक्रिन सक्ने पनि स्थिति छ। त्यस कारणले यो अभियान मार्फतबाट उसलाई त्यो भोलिको त्यो शिक्षात्मक जो चाहिँ तीव्र गतिले उसले मेहनत गर्नुपर्ने कुरालाई चाहिँ यो अभियानले के गरिरहेको हुन्छ भने जोड दिन्छ, यसले रसायनको काम गर्छ। हाम्रो बुझाइमा के छ भने विद्यालय शिक्षामा विशेष गरेर विद्यार्थी शिक्षक र अभिभावक चाहिँ हामी कोर भ्यान्छ, कोर फ्याक्टर भन्छौँ, हामी मूल पक्ष हुन् जसले महत्त्वपूर्ण भूमिका खेल्छन्। स्कुलको समस्या घरसँग जोड्ने, घरको समस्यालाई स्कुलसँग जोड्ने हो। त्यस कारणले हामीले के गर्नुपर्छ भन्दाखेरि पहिले घरसँग जोड्नुपर्छ यो कुरा। त्यसैले हामीले घरलाई शिक्षालय बनाउँ भनेका हौँ। मैले त्यहाँ अभिभावक हुनुहुन्छ, हाम्रो चाहिँ स्कुलहरू छन्, टिचरहरू छन्, सरकार छ, व्यवस्थापन समिति छ, त्यो विद्यार्थीले चाहिँ सिकिराखेको छ कि छैन, उसलाई के कठिनाइहरू छन् भन्ने कुरा अभिभावक र अरू त निकायहरूले मिलेर त्यसलाई समाधान गरिदिनुपर्ने हुन्छ। यो दिशामा केहीले काम सुरु पनि गरिसके, कतिपय पालिकाले दृष्टान्त योग्य ढङ्गले, मैले नि गाउँपालिका नगरपालिका महासङ्घका अध्यक्षहरूसँग अरू जिल्लाका प्रदेशका संयोजकहरूसँग कुराकानी गरेको थिएँ, उहाँहरू एउटा अभियानमा हुनुहुन्छ र अब कोभिडको बेला छ, सङ्क्रमणका घटनाहरू छन्, क्वारेन्टाइनहरूको व्यवस्थापन गर्नु पनि छ, कतिपय ठाउँ धेरै अप्ठ्यारो पनि छ, हामीलाई थाहा छ, त्यो विद्यालयहरूलाई अप्ठ्यारो छ, स्थानीय तहलाई अप्ठ्यारो छ, त्यो कुरा हामीले बुझेका छौँ। त्यो पनि व्यवस्थापन गर्दै यो काम पनि हामीले राज्यको कोणबाट, हामी त तीन तहको छौँ नि त राज्य भनेपछि त यो काम हामीले गर्नै पर्छ भन्ने कुरालाई ध्यान दिनुपर्छ। म फेरि एकपटक चाहिँ आआफ्नो ढङ्गले कसैले स्कुल खोल्न मिल्दैन, स्कुल खोल्ने सन्दर्भमा स्थानीय तहसँग समन्वय नगरिकन आफै आफैले कसैले गर्नु। पहिलो कुरा भर्ना बारेको, मैले जे कुरा अघि भने पक्ष माथिल्लो पक्ष चढाइदिने, अभिलेखीकरण गरिदिने, विद्यार्थीलाई जानकारी गराउने, यसपटकको भर्ना भनेको यो हो, पहिलो विगतको जस्तो होइन, त्यो त स्वत गरिदिनुपर्ने कुराभित्र पर्छ। अब अहिले त कस्तो स्थिति छ भन्दाखेरि विद्यार्थीहरू विद्यालयको नजिकमा छैनन्, टिचरहरू स्कुलको नजिकमा छैनन्, मतलब सबैतिर छरिएको अवस्था छ क्या यो। त्यही कारणले यो असामान्य परिस्थिति त्यसैले त भएको छ नि, होइन र हामीले त्यो कुरालाई ध्यान दिनु पर्यो। यो कुरालाई ध्यान दिँदाखेरि मैले सबैलाई रिजल्ट निकालिदिनुहोस्, कक्षा चढाइदिनुहोस्, अभिलेखीकरण गरिदिनुहोस्, पुस्तकहरू पुर्याइदिनुहोस् र त्यहाँ ऊ घरमा बसिरहेकोलाई तपाईँले जे सिकाउनु पर्नेछ उसलाई शिक्षासँग संलग्न गराउनुहोस्। यति कुरा हामीले सबैलाई आह्वान गरेका हौँ। म यो भन्दिनँ, मतलब अब सार्वजनिक शिक्षाको कोणबाट चाहिँ सरकारले जिम्मेवारी लिएको कारणले त्यहाँको कठिनाइ छैन, निजी लगानीकाहरूको चाहिँ कस्तो छ त भन्दाखेरि टिचरको तलब, कर्मचारीको तलब, घर भाडा, यस्ता कयौँ चिज चाहिँ त्यो विद्यार्थीबाट पैसा लिएर नै निर्णय गर्ने गरिएको छ। पहिले त निजी लगानीका विद्यालयको लागि पनि एउटा हाम्रो कार्यविधि छ, तपाईँले कुनै शुल्क लिनु पर्यो भने अभिभावकको भेलाको दुई तिहाईद्वारा पास गर्नुपर्छ। अहिले त्यो भेला गर्ने परिस्थिति पनि छैन, त्यो विधि पनि अपनाउने अवस्थाहरू छैन। उहाँहरूका कतिपय व्यवहारिक कठिनाइहरू, ब्याङ्कसँग जुडेका कुराहरूको लागि हामी लगातार कुरा गरिराखेका छौँ। अरू उद्योगिक व्यवसायी व्यापारीहरूलाई जस्तै यो शिक्षाको निजी लगानीकर्ताहरूलाई पनि कुनै न कुनै ढङ्गले ब्याङ्कहरूसँग कुरा गरेर यसलाई सहज गरिदिने ढङ्गको वातावरण बनाउनुपर्छ। तर मैले यो सङ्कटको बेलामा अनलाइन एजुकेसनको नाउँमा त्यो अतिरिक्त शुल्क उठाउने र त्यसैबाट चाहिँ म यो चाहिँ व्यवसाय गर्छु भन्ने ढङ्गले सोच्न चाहिँ मिल्दैन। म उहाँहरूलाई यो आग्रह गर्छु, यतिखेर हामी सबैले विपदको बेला मिलेर काम गर्ने हो, राष्ट्रको लागि काम गर्ने हो, आफ्ना वरिपरि भएकाहरूको लागि काम गर्ने हो। सबै परिस्थितिमा नाफा नोक्सानकै आधार मात्र हेरिँदैन, यो देशको लागि हामीले काम गरेका छौँ भन्ने कोणबाट चाहिँ सोच्नुपर्छ। अब हामीले अहिले असार 1 गतेदेखि यो अभियान चलाउनुहोस् भनिरहँदाखेरि यसमा कुनै व्यवहारिक कठिनाइहरू आयो भनेदेखि स्थानीय सरकारसँग उहाँहरूले संयोजन गर्नुपर्छ। हामीले यो निर्णय गऱ्यौँ, कास्कीको एउटा नगरपालिकाले चाहिँ अनलाइन कक्षा नै बन्द गरिदियो उदाहरणको लागि, होइन यो कार्यान्वयन त फेरि चाहिँ स्थानीय तह मार्फतबाट हुन्छ नि त। हामीले त यो कार्यविधि बनाएर मापदण्ड बनाइदिएर हामी गएका छौँ, हामीले सामग्री तयार गरिदिएका छौँ, हामी लोकललाई नै दिन चाहन्छौँ, यसको माइक्रो म्यानेजमेन्ट गर्ने जिम्मेवारी सबै स्थानीय सरकारलाई छ, स्थानीय तहलाई छ। त्यस कारणले कुनै पनि कुराकानी गर्दाखेरि चाहिँ स्वेच्छाचारी ढङ्गले होइन, त्यो रुल अफ ल अन्तर्गत, कानुनी शासन अन्तर्गत चाहिँ सहमतिद्वारा नै गर्नुपर्छ। फेरि म अहिले दोहोऱ्याउँछु कि
अहिले स्कुल खोल्ने सूचीमा सरकारले राखेको छैन, त्यो चाहिँ अलिक पछाडिको चरणमा छ। अलिक पछाडि दुई महिना पछाडि फेरि परिस्थितिको मूल्याङ्कन गरेपछि मात्रै हुन्छ। त्यो भौतिक दूरी कायम गर्ने, सुरक्षाको प्रश्नलाई ध्यान दिने, अब अहिले चाहिँ स्वास्थ्य मन्त्रालयले भनेको कुरा, डब्लुएचओले भनेको कुरालाई परिपालना गर्ने गरिन समग्र कुरालाई लैजानु पर्दछ। त्यही कारण यो पक्षलाई ध्यान दिएर जानु।